So, welcome to day 8 of सब भेनु है अनि आज हिजो हामीले के सिकाएको थियो नि एचटिटीपी रिक्वेस्ट पठाउने हैन कसरी रिक्वेस्ट पठाउने अनि नयाँ प्रडक्टहरु पोस्ट गर्न सिकाएको थियो हैन अनि यो असिंक अवेट र फ्युचरहरु बारे सिकाएको थियो हैन अनि अझै अलिकति कन्फ्युज भए जस्तो लाग्यो सो यो असिंक अवेट चाहिँ फेरि आज बुझाउँछु हैन यो दुईटा सक्यो हिजोको सो हामीसँग आज पाँचवटा कुरा छ है गर्नुपर्ने यति सो सबसे फर्स्टमा हिजोको अलिकति असिंक अवेटको रिक्याप गरिदिउँ नि अब फर्स्टमा अलिकति सिनारियो हेर है अलिकति बढाउँ साइज है अनि यो फोन छ हैन अनि डाटाबेस एउटा बनाउँ यो डाटाबेस बनाउँ अब असिंक अवेट चाहिँ के गर्छ भने अब फोनमा धेरैवटा ट्रान्जेक्सनहरु हुन्छ कि ट्रान्जेक्सन भन्नाले स्टेपहरु हुन्छ अब सपोज हाम्रो प्रोडक्ट एड गर्दाखेरि के हुन्थ्यो फर्स्टमा प्रोडक्ट एड हुँदाखेरि पहिला सुरु सबै हामीसँग लिस्टिङहरु सब लिन्थ्यो हैन हामीले सबै लिस्टिङहरु लिएपछि के गर्थ्यो हामीले एउटा रिक्वेस्ट कल गर्थ्यो रिक्वेस्टमा के जान्थ्यो यो सर्भरमा हाम्रो एचटीटीपी मा हामीसँग के भयो के थियो प्रोडक्ट थियो सो हामीले के गर्थ्यो एचटीटीपी पोस्ट गर्थ्यो अनि यो प्रोडक्ट पोस्ट हुन केमा डिपेन्ड हुन्छ भने हाम्रो इन्टरनेट कनेक्सनमा डिपेन्ड हुन्छ अनि कति टाइम लाग्छ हामीलाई एक्ज्याक्टली थाहा हुँदैन हैन जति सेकेन्डसम्म पनि लाग्न सक्छ सो अब यो एचटीटीपी पोस्ट हुँदासम्म हामीले त के गर्नु पर्यो हाम्रो यो पोस्ट नभएसम्म हामीले यहाँ नयाँ प्रोडक्ट एड भएको देखाउनु भएन हैन यो पोस्ट फेल पनि हुन सक्छ पोस्ट अब फेल भयो भने हामीले यहाँ नयाँ प्रोडक्ट देखाउनु नै भएन हैन सो यो कन्डिसन हेर्नु पर्यो फर्स्टमा के हेर्नु पर्यो हाम्रो यो सक्सेस भयो भने हैन सक्सेस भयो भने अनि अब सपोज फेल भयो भने हैन दुईटा कन्डिसन आउँछ सक्सेस वा फेल सक्सेस भयो भने त अभियसली हामीले यहाँ एड गर्ने भयो हैन नयाँ न्यू प्रोडक्ट एड गर्ने भयो फेल भयो भने चाहिँ हामीले के गरेको थियो एउटा डायलग देखाएको थियो हैन डायलग देखाएको थियो सो अब चाहिँ सर्टेन टाइम पनि लाग्छ हैन यो पोस्ट हुन अनि यो सक्सेस र फेल अनुसार हामीले यो प्रोडक्ट पनि अपडेट गर्नुपर्छ तर हाम्रो डार्टहरुमा चाहिँ के हुन्छ भने डार्ट वा कुनै प्रोग्रामिङमा चाहिँ के हुन्थ्यो भने अब हामीले फर्स्टमा एचटीटीपी रिक्वेस्ट कल गर्यो हैन वा कुनै अब तिमीले x = 2 + 3 लेख्यौ अनि त्यसपछि a मा चाहिँ त्यो x को भ्यालु राख्यो भने पहिला यो हुन्छ अनि यो भइसकेपछि नै यो भइहाल्छ हैन लाइक सर्टेन अब यसको रेस्पोन्स कुरेर बस्दैन कि भन्नाले अब तिम्रो एचटीटीपी मा त पोस्ट गर्दाखेरि त यहाँ रेस्पोन्स आउँछ हामीलाई लाइक फेल भयो कि सक्सेस भयो तर यो x = 2 + 3 मा त रेस्पोन्स आउँदैन जस्ट एड भएर यसमा बसिहाल्छ एकैचोटी कोड इम्प्लिमेन्ट भइहाल्छ तर यो कुराहरु भनेको चाहिँ सर्टेन टाइम लाग्छ एक्जिक्युट हुन एचटीटीपी होस् हैन वा तिमीले फाइल एउटा डाउनलोड गरे होला हैन यो कुरा हुनलाई चाहिँ सर्टेन टाइम लाग्न सक्छ के 2-3 सेकेन्ड हामीलाई एक्ज्याक्टली थाहा हुँदैन अब यो टाइम लागेर फेल वा सक्सेस पनि रिटर्न हुन्छ सो यो फेल र सक्सेस रिटर्न नभएसम्म हामीले त यो त तलको हाम्रो काम के थियो अघि हामीले नयाँ प्रोडक्ट देखाउनु हैन नयाँ प्रोडक्ट हाम्रो लिस्टमा एड भएको देखाउनु यो त एक्जिक्युट हुनु भएन नि त है यो एक्जिक्युट भयो भने त हामीले त डाइरेक्टली यो सक्सेस फेल त चेकै गरेको छैनौँ डाइरेक्टली यो ठाउँमा गइरहेछ सो असिंक क्यान अवेटले चाहिँ के भन्छ भने तिम्रो कुनै पनि ट्रान्जेक्सन जस्तो अब यो पोस्ट गर्ने होला हैन फाइल डाउनलोड गर्ने होला वा सपोज तिम्रो डायलगै देखाउने होला डायलगलाई पनि सर्टेन टाइम लाग्छ अनि अस्ति हामीले टाइम पिकर डेट पिकरहरु राखेको थियो अनि डेट पिकरमा पनि सर्टेन फ्युचर भनेर त्यो मान्छेले डेट नसेलेक्ट गरेसम्म हामीले के पनि अपडेट गर्न पाउँदैन थियो सो यस्तो अलिकति फ्युचरमा हुने कुराहरुलाई हैन फ्युचरमा हुने कुराहरुलाई चाहिँ हामीले असिंक एन्ड अवेटले सराउन्ड गर्छौं के है यो असिंक एन्ड अवेट भनेको चाहिँ सिम्पल के हो भने असिंक भनेको चाहिँ ब्याकग्राउन्डमा रन हुनुपर्ने प्रोग्राम हो भनेर डिफाइन गर्छ हैन ब्याकग्राउन्डमा रन हुन्छ अनि यसमा सर्टेन टाइम लाग्छ है भनेर यो डिफाइन गर्छ
अनि अवेटको काम चाहिँ के भने चाहिँ यो ट्रान्जेक्सन कम्प्लिट नभएसम्म है, यो एचटिटिपी पोस्ट नभएसम्म वा फाइल डाउनलोड नभएसम्म हाम्रो यो न्यू प्रडक्ट भन्ने कुरा एड नहोस् कि, यो कुरेर बसोस् कि, माथिको ट्रान्जेक्सन नसकेसम्म कुरेर बस्ने कि हो, त्यसलाई नै असिङ्क र अवेट भन्छ कि। जसले चाहिँ अवेट भने चाहिँ कुरेर बस्ने यो पोस्ट नभएसम्म, अनि असिङ्क भने चाहिँ ब्याकग्राउन्डमा रहनुहोस्, हाम्रो मेन युआईमा चाहिँ अफेक्ट नहोस्, ब्याकग्राउन्डमा चाहिँ त्यो पोस्ट भइराखोस् होइन, एचटिटिपीमा गेट गर्ने भए गेट गरिराखोस् होइन, जस मेन युआईमा चाहिँ अफेक्ट नभइकन ब्याकग्राउन्डमा रङ हुनेलाई चाहिँ असिङ्क भन्छ। अनि अवेटको काम चाहिँ यो ट्रान्जेक्सन नसकेसम्म, यो स्टेटमेन्ट कम्प्लिट नभएसम्म, अनि हामीलाई यो सक्सेस वा फेल भन्ने रेस्पोन्स नआएसम्म यो कुरा चाहिँ कुरेर बस्छ कि, अनि बल्ल नयाँ प्रडक्ट एड गर्छ। सो अब हाम्रो कोडमा गयो भने हामीले के गरेछ भने हामीले युआरएल डिफाइन गर्यो, अनि ट्राई र क्याच ब्लकभित्र राखेछ है। अनि सबसे फर्स्टमा हामीले के गर्यो, अवेट भन्ने लेखेछ है, अवेट भनेर एचटिटिपी पोस्ट गरेछ। अब यसले के गर्छ भने यो हाम्रो एचटिटिपी पोस्ट नभएसम्म नभएसम्म अनि हामीले सक्सेस वा फेल त्यो रेस्पोन्स नआएसम्म यसले कुरेर बस्छ होइन, यो भइरहेको छ। अनि यो भएपछि बल्ल हामीलाई रेस्पोन्स आउँछ, अनि बल्ल कहाँ जान्छ, यो प्रिन्ट गर्नुमा जान्छ, नत्र चाहिँ जाँदैन कि, ट्याक्कै यो एचटिटिपी पोस्ट हुनै पऱ्यो कि है। अनि यहाँ रेस्पोन्स आउँछ, अनि हामीले रेस्पोन्स आएको अनुसार के हुन्छ, अब रेस्पोन्समा इरर आयो वा रेस्पोन्सै आएन भन्यो भने डाइरेक्टली हामीले कहाँ जान्छौँ, यो क्याच इररमा जान्छौँ, किनभने हामीले यो ट्राई र क्याच ब्लकमा राखेछ कि है। अब यो रेस्पोन्समै इरर आयो भन्ने बित्तिकै हाम्रो यो क्याच ब्लकमा गइहाल्छ, क्याच ब्लकबाट हामीले थ्रो गरिसक्यौँ है। अनि अब यो पोस्ट भयो होइन, पोस्ट भएपछि के गर्छ, यो प्रिन्ट गर्छ, अनि सक्सेस भएपछि नयाँ प्रडक्ट एड हुन्छ, अनि बल्ल नोटिफाई लिस्नर कल हुन्छ है, यसरी चाहिँ हुन्छ। अनि यो थ्रो गरेको कुरा चाहिँ कहाँ जान्छ, हाम्रो यो एडिट प्रडक्टमा जान्छ, अनि हामीले यो कुरा एक्जिक्युट गरेछ, यसमा पनि अवेट राखेछ, किनभने हाम्रो यो कुरा पनि अब सर्टेन टाइम लाग्छ यो सबै कुरा हुनलाई। सो हामीले यसलाई पनि फ्युचरमा हुने कुरा हो, फ्युचरमा हुने फङ्सन हो भनेर फ्युचर भनेर अगाडि डिफाइन गरेछ। अनि सो हामीले यसमा पनि अवेट राख्यौँ है, माथि असिङ्क राखेर यहाँ अवेट राख्यौँ। अब यो पनि कुरेर बस्छ, अनि यो कुरामा पनि इरर आयो होइन, यो कुरा एक्जिक्युट भएन जुन चाहिँ हामीले यहाँबाट थ्रो गरेछौँ है। थ्रो गरेपछि कहाँ आउँछ, यहाँ चाहिँ इरर आयो भने यसले क्याच गर्छ, त्यो इररलाई समात्छ, अनि के देखाउँछ, एउटा डायलग देखाउँछ होइन। अनि यो डायलगमा चाहिँ हामीले यो मान्छेले ओके नथिसेसम्म हामी अगाडि जान पाउँदैन भनेर हामीले अगाडि यसमा नि अवेट राखेको है। अनि फाइनल्ली चाहिँ के हुन्छ, अब यो दुइटै कुरा डायलग पनि देखाइसक्यो होइन, अब इरर आयो वा इरर आएन होइन, दुइटै केसमा फाइनलीमा जान्छ, माथि इरर आयो वा सक्सेस भयो भने है। अनि जान्छ, अनि के गर्छ, हाम्रो यो लोडिङ यो घुमिराख्ने प्रोग्रेस हटाइदिन्छ फल्स गरेर, अनि के गर्छ, नेभिगेटर पप गरेर हाम्रो यो म्यानेज प्रडक्ट भन्ने स्क्रिनमा पुग्छ है। ट्याक्कै यसरी चाहिँ असिङ्क र अवेट चाहिँ यसरी चाहिँ हुन्छ है। ल बुझ्यो, असिङ्क र अवेट चाहिँ बुझ्यो, केही क्वेसन छ अझै? सो अब असिङ्क र अवेट सक्यो, अब चाहिँ हामी फेचिङ द प्रडक्ट एन्ड डिस्प्लेइङ देम गर्छ है। अब हाम्रो कहाँ फेच गर्छ भने हामीले चाहिँ उयो हाम्रो मेन स्क्रिनमै फेच गर्नु पऱ्यो नि त, सबसे यहीँ आउँछ नि त, मान्छेले एप खोल्ने बित्तिकै यहाँ सबै प्रडक्टहरू डिस्प्ले गर्नु पऱ्यो। सो हामीले फर्स्टमै यसमा डिस्प्ले गराउने हेर्छौँ है। अब डिस्प्ले गराउनलाई हाम्रो फर्स्टमा डिस्प्ले गराउन त ओभरभ्यू स्क्रिन चाहियो है, ओभरभ्यू स्क्रिन चाहियो। अनि प्रडक्ट्स प्रोभाइडरमा हामीले नयाँ एउटा फेच गर्ने चाहिँ हामीले के राख्नु पऱ्यो भने कोड लेख्नु पऱ्यो है। सो यस यहाँ मुनि आऊ अपडेट प्रडक्टको माथि, अनि लेख दिस फङ्सन फेचेस द प्रडक्ट्स फ्रम फायर बेस होइन। अब फर्स्टमा हामीलाई के चाहियो भने हामी भोइड लेखौँ, फेच गरौँ, फेच एन्ड स्टेट प्रडक्ट्स, अनि यो चाहिँ यसरी लेखौँ है। यो पनि अब के हुने भयो, असिङ्कवाला हुने भयो है। माथि मैले यो असिङ्क भनेको सर्टेन टाइम लाग्ने फङ्सनहरूलाई असिङ्क राख्ने, ब्याकग्राउन्डमा राख्नलाई भनेको थिएँ नि।
सो यो फङ्सन पनि के बनाउनु पऱ्यो हामीले असिङ्क बनाउनु पऱ्यो अनि रिटर्न गर्ने पनि यो के हुने भयो यो टोटल फङ्सनै के हुने भयो फ्युचर हुने भयो है पछि हुने कुरा भयो यो फ्युचर राखौँ अब फर्स्टमा के गर्नु पऱ्यो हाम्रो कन्स्ट युआरएल त चाहियो सो युआरएल हाम्रो चाहिँ यही माथिकै सेम हुन्छ होइन हामीले यही ठाउँबाट एक्सेस लिन्छौँ products.jsonबाटै अनि तल हामीले के गर्नु पऱ्यो अब ट्राई र क्याचभित्र फेरि राख्नु पऱ्यो है ट्राई र क्याच चाहिँ जहिले राख्नुपर्छ है अब यस्तो इरर हुने कोड हो भने चाहिँ जहिले ट्राई र क्याचभित्र राखे चाहिँ राम्रो है अनि अब हामीले के गर्नु पऱ्यो फर्स्टमा त फाइनल रेस्पोन्स लिनु पऱ्यो माथिको जस्तै रेस्पोन्समा अवेट गर्नु पऱ्यो अनि http.get गर्नु पऱ्यो सो युआरएलबाट आउँछ है गेटमा चाहिँ हामीले केही पनि पोस्ट गर्नु पर्दैन सो डाइरेक्ट गेट अनि युआरएल मात्रै लेखे पुग्छ अब आएको कुरा त हामीले के गर्नु पऱ्यो मैले हिजो सिकाएको थिएँ नि यो जेसन डिकोड भनेर है अब सेम हामीले त्यही गर्नु पऱ्यो अब रेस्पोन्स आउँछ हामीले के गर्नु पऱ्यो यसलाई डिकोड गर्नु पऱ्यो सो यसमा चाहिँ एक्सट्र्याक्टेड डाटा वा रेस्पोन्सबाट आउने डाटा भनौँ होइन एक्सट्र्याक्टेड डाटा चाहिँ हामीले डिकोड गर्नु पऱ्यो सो जेसन डट डिकोड गरौँ अनि सोर्स भनेको हाम्रो के भयो रेस्पोन्स भयो रेस्पोन्स डट बडी भयो सोर्स अनि यो चाहिँ कसरी आउँछ भने एज म्याप आउँछ कि म्याप आउँछ अनि यो चाहिँ स्ट्रिङ टाइपको हुन्छ अनि पछि चाहिँ डाइनामिक हुन्छ है म यो बुझाउँछु है त क्याच लेख अनि इरर लेख यति साह्रो त म यो एज म्याप स्ट्रिङ स्ल्यास डाइनामिक चाहिँ किन हुन्छ भन्छु है म यति साह्रो त पहिले सो यो हामीलाई रेस्पोन्स त आउँछ है रेस्पोन्स त बडी आउँछ अनि योलाई चाहिँ एज म्याप स्ट्रिङ डाइनामिक चाहिँ किन राख्नुपर्छ भने हाम्रो मैले यहाँ यो कुरा सबै केमा आउँछ एउटा मैले यहीँबाट हेरौँ त्यो टेस्ट गरौँ है यहाँ गरौँ टेस्ट गरौँ products डट जेसन लेखौँ है त आउँछ कि आउँदैन सो यस्तोमा आयो होइन यस्तो खालि आयो है हामीलाई ठ्याक्कै यस्तो खालि रेस्पोन्स आउने रहेछ जेसनवाला है अनि यो सबै केमा छ यो मैले भने जस्तै यो म्यापमा छ होइन यो सबै म्यापमा छ है यसरी असाइन्ड हुन्छ भनेको है अनि म्यापमा असाइन हुन्छ अनि यो भित्रको यो चाहिँ की चाहिँ के भन्छ स्ट्रिङ हुन्छ कि हाम्रो यो की छ नि यो यिनीहरू सबै स्ट्रिङ हो कि है यो सबै स्ट्रिङ हो अनि यो बाँकीको भ्यालु चाहिँ डाइनामिक हुन्छ डाइनामिक चाहिँ किन भने चाहिँ डाइनामिक भने चाहिँ जस्तो पनि हुनसक्छ कि बुलियन होइन बुलियन इन्टिजर डबल है अब यस्तो स्ट्रिङ जस्तो पनि हुनसक्छ त्यही भएर हामीले चाहिँ डाइनामिक लेख्नुपर्छ कि अब इभन दो हाम्रो भ्यालु यो सबै स्ट्रिङ भयो भने हामीले डाइनामिक लेख्नुपर्छ कि किनभने डार्टले चाहिँ यो आउने भ्यालु चाहिँ जुनै पनि टाइपको हुनसक्छ नि त हामीलाई फल्स आए जस्तै यो बुलियन भयो जस्तै यसरी जुनै पनि टाइपको हुने भएर हामीले चाहिँ यस्तो डाइनामिकवाला लेख्नुपर्छ है अब यो बुझ्यो भने हामीले के गर्नु पऱ्यो अब आएको ठाउँलाई चाहिँ हामीसँग के आउँछ एउटा मैले यसमा देखाए जस्तै एउटा लिस्ट अफ प्रडक्टहरू आउँछ सबै के भयो प्रडक्टहरू है डिस्क्रिप्सन इमेज सबै छ अब हिजोको जे पाइ त्यहीवाला त छ हामीले राम्रोवाला राख्नुपर्छ है त्यसको लागि फर्स्टमा चाहिँ अब पहिला एक्सट्र्याक्ट चाहिँ गर्न हेरौँ है त फर्स्टमा हामीलाई एउटा लिस्ट आउने रहेछ है लिस्ट आउँछ अनि यो लिस्ट अफ प्रडक्ट हुन्छ है लिस्ट अफ प्रडक्ट अनि हामीले यो चाहिँ कहाँबाट लोड गर्छौँ माथिबाट यो लोडेड प्रडक्ट्स भनेर लेखौँ है यो चाहिँ खाली लिस्ट हुन्छ है खाली लिस्ट हुन्छ अनि हामीले यो एक्सट्र्याक्टेड डाटाबाट यो खाली लिस्टमा भर्दै जान्छ है सो एक्सट्र्याक्टेड डाटाबाट फर इच गरौँ फर इचमा चाहिँ हामीलाई के आउँछ भने यो एक्सट्र्याक्टेड डाटामा मैले भने जस्तो म्याप हो नि त सो फर्स्टमा के हुन्छ आइडी हुन्छ है सो हाम्रो आइडी के हुन्छ अहिले प्रडक्ट आइडी हुन्छ अनि यो डाइनामिक भन्ने त डाटा हो सो प्रडक्ट डाटा लेख है अनि फर इच गरेपछि अब जस्ट हामीले सेट गरे पुग्यो हाम्रो लोडेड प्रडक्ट्समा एड गरे पुग्यो एड कसरी बनाउने हाम्रो प्रडक्ट भन्ने बनाऊँ एउटा प्रडक्ट बनाऊँ अनि यसमा
फर्स्टमा आइडी चाहियो, आइडी हामीले कहाँबाट पाउँछ, यो त प्रडक्ट आइडीबाटै पाउँछ। अनि टाइटल चाहियो, टाइटल हाम्रो प्रडक्ट डाटाबाट चाहिँ पाउँछ। अनि प्रडक्ट डाटामा कसरी बसेको हुन्छ, यो म्यापको रूपमा बसेको हुन्छ नि त। सो हामीले एक्सेस गर्दा हिजो हामीले जसरी एक्सेस गऱ्यो त्यसरी नै है, हामीले हिजो यहाँ कसरी एक्सेस गरेको थियो नेम भनेर है। अनि अहिले पनि हामीले यो कपी पाथ गऱ्यो भने है, यो कपी पाथ गऱ्यो भने हामीलाई के दिन्छ भने यहाँ यसरी यो यसको डिस्क्रिप्सन भनेर भनेको छ है, भनेको ट्याक्कै हाम्रो यहाँभित्रको डिस्क्रिप्सन जस्तै हो कि। सो हामीले फोर इज गरेपछि यो डाइरेक्टली प्रडक्ट आइडी त पाइहाल्यो, डाइरेक्ट हामीले डिस्क्रिप्सन प्रडक्ट डाटा गरेर यदि गर्दा भयो, प्रडक्ट डाटा डिस्क्रिप्सन जे छ त्यही लेख्नुपर्छ है। यहाँ जे आउँछ है डिस्क्रिप्सनको स्पेलिङ मिल्नुपर्छ है, सो द्याट त्यही कुरा एक्सेस हुन्छ है। प्राइस पनि प्रडक्ट डाटाबाट लियो, प्राइस। अनि अब के चाहियो, इज फेभरेट भन्ने चाहियो, इज फेभरेट नि हाम्रो प्रडक्ट डाटाबाट आउँछ। अनि इमेज युआरएल, यो नि हाम्रो इमेज युआरएल भनेर आउँछ है, जे छ ट्याक्कै हुनु पऱ्यो है। अनि अब हामीले यो सबै एक्सट्र्याक्ट गरेपछि अब के गरे पुग्यो, डाइरेक्ट हाम्रो यो प्राइभेट आइटम्स भनेर हामीले बनाएको छ नि, जुन चाहिँमा सबै प्रडक्ट छ त्यसमा इक्वल टु गरे पुग्यो है, लोडेड प्रडक्ट्स राखे पुग्यो। अनि अब के गर्ने, नोटिफाई लिसनर्स है। यो गरेपछि अब सबसे फर्स्टमा अब हामी त पहिल्यै यो डमी डाटा राखेको छ नि त है, यो डमी डाटाहरू बनाएको छ है। डमी डाटालाई पनि कमेन्ट हान्थ्यो है, पहिला सुरु कमेन्ट हान्थ्यो। अनि हेरौँ है, यो गरेर कमेन्ट हान्ने खाली छ है, गरेर त यति साह्रो त पहिला सुरु यो साह्रो, अनि माथिकोलाई कमेन्ट हान्थ्यो। र अब माथिको लिस्टलाई नि कमेन्ट आउट गरेपछि अब चाहिँ हामी कहाँ जान्छौँ भने हाम्रो प्रडक्ट ओभरभ्यूमा चाहिँ जहाँ चाहिँ देखाउने हो नि त, हामीले त यहाँ देखाउने हो प्रडक्ट ग्रिडको भ्यालु। सो अब यसमा ओभरभ्यूमा जाने, अनि ओभरभ्यूमा चाहिँ हामीले के गर्नु पऱ्यो भने यो हाम्रो प्रडक्ट्सहरू लोड गर्नु पऱ्यो। सो कुन चाहिँ ठाउँमा लोड गर्दा ठिक होला, लाइक हाम्रो बिल्डमा लोड गऱ्यो भने त के हुनसक्छ, रिफ्रेस भयो कि फेरि तान्छ है, फेरि तानै गर्छ नि त प्रडक्ट। सो द्याट मे नट बी अलि राम्रो है। अनि हामीले अस्ति त्यो उयसमा तिमीलाई याद छ भने उयसमा हामीले एडिट प्रडक्ट स्क्रिनमा हामीले यो डिड डिपेन्डेन्सी भन्ने चाहिँ हेरेको थियो नि, याद छ यो डिड डिपेन्डेन्सी भन्ने। अनि यो डिड डिपेन्डेन्सी भन्नेमा चाहिँ हामीले सेट गरेको थियो नि, इनिसियल भ्यालु चाहिँ यसमा सेट गर्दा हुन्छ भनेको थियो नि त है। सो अब हाम्रो प्रडक्ट ओभरभ्यूमा हामीले अब यहाँ इनिट स्टेट भनेको सबसे फर्स्टमा एप रन हुँदा होइन। सो हामीले अब यो इनिट स्टेटमा हामीले यो प्रोभाइडरबाट डाटा तान्यो भने मिल्छ होला कि मिल्दैन होला, गेस त यो कन्टेक्स्ट हामीलाई एभाइलेबल हुन्छ कि हुँदैन होला इनिट स्टेटमा। हामीले अस्ति हेरेको थियो नि मोडल राउट हामीले इनिट स्टेटमा गर्न मिल्दैन भनेको थियो नि है। यो यसमा मिल्छ कि मिल्दैन होला, यो प्रोभाइडरलाई यो कन्टेक्स्ट पाउँछ कि पाउँदैन होला, गेस गरेर। मिल्दैन है, हाम्रो इनिट स्टेटमा चाहिँ हामीले यो कन्टेक्स्ट पाएको हुँदैन कि, किनभने हाम्रो यो बिल्डमा बल्ल कन्टेक्स्ट पाउँछ वा बल्ल त्यो बल्ल एप रन भएपछि होइन, सेकेन्ड इनिट स्टेट कम्प्लिट भएपछि बल्ल हामीले कन्टेक्स्ट पाउँछ कि। सो हाम्रो यो प्रोभाइडर पनि यहाँभित्र हाल्न पाउँदैन कि। सो इनिट स्टेटमा हाम्रो डाटा लोड गर्न मिलेन होइन। अनि सो हामीले अस्ति पनि के गरेको थियो, अस्ति पनि हाम्रो यो डाटा कहिले लोड गरेको थियो भने हाम्रो यो डिड डिपेन्डेन्सी भन्नेमा लोड गरेको थियो। अनि डिड डिपेन्डेन्सीमा चाहिँ हामीले यो इज इनिट भनेर यसरी बुलियन बनाएको थियो। यो चाहिँ किन, तिम्रो फर्स्टमा लोड हुन मात्रै मिलोस् भनेर हामीले ट्रु गरेको थियो। अनि डिड डिपेन्डेन्सी सकिने बित्तिकै यो हाम्रो
आइटमहरू लोड हुने बित्तिकै फेरि इजिनेटलाई फल्स गरिदिएको थियो है। सो हामीले पनि यसमा नि त्यही गर्ने है। फर्स्टमा डिड डिपेन्डेन्सी चाह्यो अनि डिड डिपेन्डेन्सी पाएपछि हामीले बुलियनमा इजिनेट फर्स्टको काम हो कि होइन भनेर कि इजिनेट गऱ्यो अनि यसलाई चाहिँ ट्रु राखौँ। अनि के गरौँ भने अब इफ इजिनेट ट्रु छ भने हामीले के गरे पुग्यो, ट्रु छ भने हाम्रो प्रोभाइडरबाट डट अफ कन्टेक्स्ट भयो अनि के टाइप चाह्यो, हाम्रो प्रडक्ट्स चाह्यो अनि यसलाई इम्पोर्ट गरेर डट फेच एन्ड सेट प्रडक्ट गर्नु पऱ्यो है। अनि यो पनि टाइम लाग्छ, सो यसलाई पनि अवेट राख्नुपर्ने भयो है। यसलाई पनि सर्टेन टाइम लाग्न सक्छ, सो अवेट राख्नुको सट्टा अहिले डे नै राखौँ है, देन राखौँ। अनि यो लोड भएपछि हामीले के गर्ने भनेर देन पछि चाहिँ यहाँ तल राखौँ है त, देन राखौँ। अनि फर्स्टमा हाम्रो फेज प्रडक्टबाट यहाँबाट डाटा आउँछ है। सो हामीले डाटा आएपछि के गरे पुग्छ भने हाम्रो यहाँबाट डाटा लिए मात्रै पुग्छ, किनभने चाहिँ हामीले यो प्रडक्ट ग्रिडमा हाम्रो यो लोडेड प्रडक्ट भनेर प्रोभाइडर पहिल्यै प्रोभाइड गरेछ। सो यता चाहिँ आफै रिफ्रेस भइसक्छ कि। अनि सो हामीले ओभरभ्यूमा चाहिँ डाइरेक्टली के गरे पुग्छ भने प्रोभाइडर अफ प्रडक्टबाट फेच गर्ने होइन। अनि फेच गरेसम्म हामी चाहिँ एउटा सर्कुलर प्रोग्रेस बार देखाउँछौँ। अनि फेच भएपछि आफै रिफ्रेस हुन्छ नि त। सो प्रडक्ट ग्रिड आफै रिफ्रेस हुन्छ कि यो लोडेड प्रडक्टमा केही चेन्ज आयो कि होइन। सो हामीले चाहिँ डाइरेक्टली के मात्रै कल गरे पुग्छ भने यहाँ इज लोडिङ हो कि होइन भनेर है, इज लोडिङ राखौँ। अनि यसलाई चाहिँ फर्स्टमा इज लोडिङलाई फल्सै राखौँ है, पहिला लोड पा हुँदैन। जब यहाँ इज इनिटमा जब पुग्छ त्यस बेला चाहिँ सेट स्टेट कल गरेर इज लोडिङ राख्ने है, लोडिङ ट्रु गर। अनि हाम्रो यो फेज भएपछि हामीले के गरे पुग्यो, लोडिङ हटाएपुग्यो। सो लोडिङ यता फल्स राख्नु है। अनि यो एउटा अर्को कुरा, यो इज युनिटलाई पनि फल्स गराउनु पऱ्यो नि त, इज युनिटलाई फल्स गरौँ है। सो द्याट हाम्रो यो डिड चेन्ज डिपेन्डेन्सी चाहिँ धेरैचोटि रन हुन्छ कि। एनी स्टेट एकचोटि रन हुने जस्तो डिड चेन्ज चाहिँ अलिक धेरैचोटि रन हुन्छ कि। सो हामीले उयो इज इनिट भनेर यो बुलियनबाट एकचोटि मात्रै रन गर्ने बनाएको है। अब यो सेभ गरौँ अनि यो इज लोडिङ चाहिँ तल हाल्छौँ है। सो यति गरेर त पहिला सुरु। सो अब हामीले इज लोडिङ बाट चाहिँ हामी के गर्छौँ, फर्स्टमा यो फेच गर्दाखेरि लोडिङ ट्रु हुन्छ। सो हाम्रो प्रोग्रेस बार रन गर्ने होइन। लोडिङ सकेपछि देनमा चाहिँ लोडिङ हट्छ अनि हाम्रो ओभरभ्यू स्क्रिन देख्छ है। सो तल गएर यो प्रडक्ट ग्रिडमा इज लोडिङ हुँदाखेरि चाहिँ हामी के देखाउँछौँ, सेन्टरमा साइडमा सर्कुलर प्रोग्रेस इन्डिकेटर देखाउँछौँ होइन। अनि इज लोडिङ सकेपछि चाहिँ प्रडक्ट ग्रिड देखाउँछ है। सो म सेभ गर्छु होइन। एकचोटि रिस्टार्ट गर्नु पऱ्यो हाम्रो एप, रिस्टार्ट गर है। अनि त्यसपछि के हुन्छ भने हाम्रो प्रोग्रेस बार आइरहेछ है। अब प्रोग्रेस बार आउँछ अनि के भयो, प्रोग्रेस बार त आयो तर हाम्रो देख्नु चाहिँ देखेन है, के भएछ त है। हाम्रो यति गरेर त तिमीहरू पहिला यति लेख त, म हेर्छु कहाँ के इरर भयो, केमा इरर आएछ है। हेरौँ है, हाम्रो यो यसमा त फेच गऱ्यो होइन, फेच गऱ्यो युआरएल मिलिरहेछ, वेट गऱ्यो लियो गऱ्यो एक्सट्र्याक्टेड 4 गऱ्यो ठिकै छ है। इररमा प्रिन्ट गरेर हेरौँ इरर के आउँछ कि, प्रिन्ट इरर मेसेज गर्नु इरर गर्नु
मेरो प्रडक्टहरू देखाएन क्या, यहाँ डिस्प्ले भएन नि त। तिमीहरूकोमा डिस्प्ले भयो? हुने है, सक्यो है। अनि देखाएन, कहाँबाट लिएर आयो त? फायरबेस रेस्पोन्स त आइरहेछ। लेट्स सी है, यहाँबाट प्रिन्ट गरौँ। एक्सट्र्याक्टेड डाटा पनि आइरहेछ कि छैन। आइरहेछ त, डाटा पनि आइरहेछ है, डाटा पनि आइरहेछ। हाम्रो भिडभित्र आएको छ, केमा चाहिँ प्रब्लम आयो त? सेभ पनि गरेको छैन हामीले, सेभ पनि गरेको छैन यो। ए ल, यहाँ मिस्टेक गरेको रहेछ है। यो आइटम्स यो छ नि लोडेड प्रडक्ट, मैले भित्र लेखेको रहेछ, यो चाहिँ बाहिर हुनुपर्ने थियो है। यहाँ यो एक्सट्र्याक्टेडको 4 इज भित्र लेखेको छु मैले, 4 इज भित्र होइन है। एक्सट्र्याक्टेड डाटा सकेपछि 4 इज सकेपछि चाहिँ लेख्नुपर्ने थियो, मैले भित्र लेखेको रहेछ कि। रन गरौँ, आउँछ होला। स्टार्ट भयो है, लोडिङ भयो, फेरि आएन त, वाइ? डाटा त आइरहेछ त। अघि आइरहेको थियो, के भयो त? लेट्स सी है, बाहिर त बाहिरै राख्नुपर्ने हो। एक्सट्र्याक्टेड डाटा यहाँबाट आयो, अनि प्रडक्टहरूमा एड भयो है, अनि एड भएर हरेक प्रडक्टहरू एड भयो। अनि आइटम्सलाई हाम्रो लोडेड प्रडक्ट्स दियो हामीले है। सो मेबी यस्तो गरौँ है त, अलिकति प्रब्लमेटिक चाहिँ केमा भएको भएर चाहिँ होइन, हाम्रो प्रडक्ट ओभरभ्यूमा हामीले यसलाई कुरेन जस्तो कि, अलिकति नकुरेर हो कि जस्तो लाग्यो। तर हुन त मिल्नुपर्ने जस्तो छ, दिन राखे पनि। पेज भइरहेछ, रेस्पोन्स आइरहेछ, जेसन डिकोड पनि भइरहेछ है। लेट्स सी त, प्रिन्ट गरौँ। आइटम्सको इन्डेक्स 0 नै प्रिन्ट गरौँ। आइटम पनि छ कि छैन मेरो त, के भएको छ? स्टार्ट भयो, घुम्यो, इन्स्ट्यान्स अफ प्रडक्ट आइरहेछ त, किन डिस्प्ले नभएको त? वाइ? लेट मी चेक है। प्रडक्ट ग्रिडमा इज लोडिङ छ भने यो नत्र प्रडक्ट ग्रिड होइन। अनि प्रडक्ट ग्रिडमा हाम्रो लोडेड प्रडक्ट यहाँ आयो होइन। सो फेभरेट फल्स छ, सो यो मात्रै हो है त। अरूहरूकोमा नि आएको छैन है। लेट मी चेक है त, यो बनाएर हुन्छ कि एक्चुली त। इरर के थियो भने जस्ट यो सुपर डिड चेन्ज डिपेन्डेन्सी चाहिँ माथि मात्रै सारेर पुग्ने रहेछ कि। अनि अघिको इरर चाहिँ यो चाहिँ इररै हो है, हाम्रो यो आइटम चाहिँ बाहिरै हुनुपर्ने थियो है, यो 4 इज भन्दा अरू त इरर छैन। अनि यो हिजोको टेस्टवाला आइरहेछ है।
अब मैले सेभ गरेँ नि रिस्टार्ट भयो। सो अब हेरौँ है त। अब लोड भयो। अड्क्यो त पहिला भयो। सही घुम्यो होइन, आयो आयो। यो तिमीले सेभ गर्दा चाहिँ जान्छ है, कन्ट्रोल एस गर्दा चाहिँ जान्छ, किनभने त्यो हार्ड रिस्टार्ट भएपछि फेरि जाने रहेछ कि ऊ फेरि गयो। विजेट रिभिल भइरहेछ यहाँ कसरी, कहाँबाट रिभिल भइरहेछ लेट्नु सी प्रडक्ट आइटममा हामीले कहाँ हो कल गरिरहेछ कि रिस्टार्ट भइरहेछ प्रोभाइड प्रडक्ट अफ छ, सबैमा अफ छ है। आइकन बटन प्रडक्ट भयो, प्रडक्ट्स भन्ने कहाँमा आउँछ त है त, लिसन कहाँ हो हामीले ट्रु गरिरहेछ जस्तो कि त्यही भएर हो कि। हामीले मिस्टेक चाहिँ कहाँ गरेको थियो भने अस्ति हामीले यो प्रडक्ट डिटेल्स बनाउँदा यसमा यो लिसन फल्स गर्न बिर्सिएको रहेछ कि, अनि यो प्रडक्ट डिटेलले पनि लिसन गरिरहेको रहेछ कि, अनि त्यही भएर अलिकति प्रब्लमेटिक भएको रहेछ है। सो यसमा पनि लिसन फल्स राख्नुपर्ने थियो है प्रडक्ट डिटेलमा। अनि अरू ठाउँमा त मलाई जहाँसम्म लाग्छ पर्दैन होला, कार्ड स्क्रिनहरूमा त राखेको थिएनौँ। एडिट प्रडक्टमा पनि एउटा ठाउँमा चाहिँ हामीले मिस्टेक गरेको थियो है। यो एडिट प्रडक्टमा जाउँ, अनि यो प्रोभाइडर अफ प्रडक्ट भनेर हामीले एडिट गर्दाखेरि चाहिँ फाइन्ड बाई आइडी गर्दा पनि हामीले लिसन राखेको थिएनौँ क्या, लिसन फल्स है। एडिट प्रडक्टको यो सुपर डिट चेन्ज डिपेन्डेन्सीमा है। अब चाहिँ प्रब्लम हुँदैन जस्तो लाग्यो, म्यानेज गर्दा आइरहेछ, एडिट गर्दा पनि एडिटवाला आइरहेछ है, सबै आइरहेछ है। त्यही त्यो चाहिँ त्यसमा चाहिँ इरर आएको थियो है हाम्रो उयसमा र है, यसमा र हाम्रो उयो के भन्छ तिम्रो डिटेल्समा लिसन फल्स है। अनि अगाडिको त हामीले मिलाइहाल्यो, अगाडि युजर प्रडक्टमा ओभरभ्यूमा हामीले यो सुपर डिट डिपेन्डेन्सी माथि राख्यो नि तल राख्यो नि, यो त खासमा इस्यु त होइन, यो माथि राख्यो नि तल राख्यो नि है, यो भइहाल्यो। अनि अरू त हाम्रो प्रडक्ट्स प्रोभाइडरमा अहिलेको इररै भयो है। त्यही हो हाम्रो तिनवटा ठाउँमा चाहिँ हामीले लिसन गरेको मिलाइरहेको छ है, त्यति मात्रै हो है। अब चाहिँ आउँछ होला, त्यही अहिलेकै इरर त्यति नै हो है। हामीले अरू ठाउँमा मिस्टेकली फल्स राख्नुपर्ने ठाउँमा ट्रु राखिरहेको रहेछ, अनि तिनीहरू पनि रिफ्रेस भएर त्यस्तो स्लाइड प्रब्लम आइरहेको रहेछ है। अब हामीले जस्ट यही हाम्रो प्रडक्ट डिटेलमा फल्स हाल्नुपर्ने थियो, अनि अघि भने जस्तै हाम्रो प्रडक्ट डिटेल्समा र एडिट प्रडक्टमा गयो भने एडिट प्रडक्टमा हाम्रो यहाँ मुनि फल्स हाल्नुपर्ने ठाउँमा फल्स हालिरहेको थिएन कि हामीले है, यस्तो ठाउँमा यहाँ र यहाँ माथितिर पनि फल्स हाल्नुपर्ने थियो है। सो अब यति नै थियो। अनि हाम्रो अब के गरिपुग्छ भने हामीले यो पहिला हामीले डमी डाटा बनाएको थियो नि, त्यही डमी डाटा गएर हाम्रो यो फायरबेसमा हाले पनि हुन्छ है। अब यो अहिले त टेस्टवाला हिजो टेस्ट गरेको डाटा आइरहेछ, सो त्यो त देखाउनु भएन। सो म यो डमी हाल्छु, यहाँ गएर यसरी कपी गर्दा हुन्छ है, एउटा कपी गर्दा हुन्छ, पेस्ट वाला कपी गर्ने, डिस्क्रिप्सनमा हाल्ने, अनि यसरी नै सिमिलरली इन्टर गर्ने है। यो इमेज गरेर पनि यहाँबाट कपी गरौँ, अनि यसमा पेस्ट गरेर इन्टर गरौँ,
कस्ट के छ, प्राइस के हो, प्राइस 2000 अनि यहाँ चाहिँ प्राइस 2000 अनि टाइटलमा इरर रहेछ त के हो टाइटलमा वा चाहिँ अब यहाँ तल पनि यस्तै गरेँ सबैजनाले गरेँ सर्ट टाइटल भने सर्ट अनि प्राइस 1000 2000 अनि 11 description red shirt and last item laptop price 20,000 something. Description पनि हाल्नु है the best अब सेभ गरेँ सेभ गर्दा जान्छ है यो चाहिँ रिफ्रेस हुन्छ सो त्यो फेरि कल भएर गएको हो त्यो इरर चाहिँ होइन है अब फेरि सपमा फेरि क्लिक गरेँ फेरि रिफ्रेस भयो है अनि हाम्रो अब नयाँ डाटा आउँछ होला अब चाहिँ होपफुली ओभरभ्यूमा आउँदैछ इरर आयो है कहाँ इरर आएछ मेरोमै त इन्ट हुनुपर्ने डबल यो चाहिँ यस्तो खाले इरर आयो भने चाहिँ के गर्ने हो त सो यहाँ के भनेको छ भने हाम्रो तान्दाखेरि खासमा हाम्रो यो प्राइस चाहिँ डबल थियो होइन अनि हामीले यहाँ भ्यालु राख्दाखेरि यो चाहिँ के भएको छ भने 2000 1000 र 2 लाख भएको छ कि लास्टमा .00 आएन कि है तिमीहरूकोमा नि यस्तो इरर आछ भने चाहिँ के गर्दा हुन्छ भने एउटा सर्टकट चाहिँ पार्स गरे नि हुन्छ है हामीले आउने भ्यालु चाहिँ पार्स गरे नि हुन्छ यो हाम्रो यहाँ आउने भ्यालुलाई है डबल डट पार्स गरेर यसमा चाहिँ हाम्रो यो सोर्समा चाहिँ हाम्रो प्रडक्ट डाटा हालेर यसरी पास गरे नि हुन्छ है एउटा आइडिया सो फेरि सपमा क्लिक गरेँ फेरि भइरहेछ फेरि इरर आइरहेछ है के भनिरहेछ आउने होइन इट इज नट सब टाइप अफ स्ट्रिङ सो कता इरर आयो त है त पास भयो प्राइस भयो अब 1000 प्राइस के छ यस्तो गरौँ न त टु स्ट्रिङमा कन्भर्ट गर्न बिर्सेको मैले है यस टु पार्सले चाहिँ स्ट्रिङलाई मात्रै कन्भर्ट गर्छ कि पार्स गर्दा है सो अब चाहिँ मिल्छ कि स्टार्ट गरेँ सपमा क्लिक गरेँ है अब चाहिँ आयो है वाच ल्यापटप सर्ट आइरहेछ है यो इरर आयो भने चाहिँ यस्तो गर्दा हुन्छ है
हाम्रो प्रडक्ट डट डाटा चाहिँ यस्तो हुन्छ कि यो चाहिँ इरर चाहिँ किन आउँछ भने हाम्रो प्राइस चाहिँ डबल भनेर राखेछौँ होइन। अनि फायरबेसमा चाहिँ हामीले यसरी पोस्ट गर्दा चाहिँ जे छ ट्याक्कै त्यही हुन्छ कि हामीले यसमा डट 00 गरे इन्टर गरे पनि बस्ने चाहिँ इन्टिजरै बस्छ कि आफै यसले थाहा हुन्छ कि हामीले पछाडि चाहिँ 52 यसरी राख्यो भने मात्रै डबल बस्छ कि नत्र चाहिँ जहिले पनि यो इन्टिजरै आफै कन्भर्ट भएर इन्टिजरमा कन्भर्ट हुन्छ कि त्यही भएर चाहिँ इरर आयो कि। अनि सो हामीले चाहिँ यस्तै गर्नुपर्छ है। यो पहिला चाहिँ हामीलाई आउने चाहिँ स्ट्रिङमा कन्भर्ट गर्यो अनि हामीले पार्स गरेर डबलमा लग्यो कि अब चाहिँ हामीले यहाँ .52 राख्यो भने इरर चाहिँ आउँदैन होला है। सो अब 52 भयो। अब मैले यहाँ म्यानेज प्रडक्ट म्यानेज होइन सबमाथि चाहिँ फेरि रिफ्रेस भयो, हामीलाई डाटा आयो है 52 भन्ने आइरहेछ है। वाचको भ्यालु .52 है। सो हामीले के गर्यो भने पहिला स्ट्रिङमा कन्भर्ट गर्यो अनि पार्स गरेर बल्ल प्राइसमा राख्यो है। यो चाहिँ अलिकति ह्याक जस्तै भयो। अब यसरी डाटा आइरहेछ है। कहिलेकाहीँ रिस्टार्ट गर्दा यो डाटा हराउन सक्छ किनभने हामीले इन स्टेटमा राखेको भएर यो इन स्टेट फेरि त्यो चेन्ज नहुन सक्छ होइन। त्यसको लागि चाहिँ यहाँ फेरि यो हाम्रो एप ड्रवरमा सब थिच्दा चाहिँ आउँछ है। यो चाहिँ टेम्परेरी मात्रै हो, रियलमा प्रब्लम त होइन। पछि हामीले बनाएर एप डिप्लोय गर्दा त यो प्रोभाइडरले आफै काम गर्छ। हामीले यो के भन्छ हाम्रो डिबगमा भएर कन्ट्रोल एस गरी रिफ्रेस भएर मात्रै त्यस्तो भएको हो कि है। सो अब चाहिँ के गर्ने भने चाहिँ हाम्रो यो म्यानेज प्रडक्ट्समा जाऊ है। सबैजना म्यानेज प्रडक्ट्समा जाऊ अनि हाम्रो यो यसमा चाहिँ डाटा चाहिँ रिफ्रेस गर्ने कि स्वाइप तान्दाखेरि चाहिँ डाटा रिफ्रेस गर्ने बनाउँछौँ है। हाम्रो यो पुल टु रिफ्रेस भन्ने बनाउँछ है। अब यसमा म्यानेज प्रडक्ट हाम्रो युजर प्रडक्ट स्क्रिनमा छ है। युजर प्रडक्ट स्क्रिनमा जाऊ अनि हामी के गर्छौँ भने युजर प्रडक्ट स्क्रिनमा जाऊ अनि हाम्रो प्रडक्ट्स डाटा आइटम रहेछ है। यो आइटम यहाँबाट लिनुको सट्टा ठिकै छ, आइटम लिए पनि ठिकै छ। हामीले के गरे पुग्छ भने हाम्रो उयो प्याडिङमा जे छ नि हामीले सबै प्याडिङमा राखेको छौँ नि है। यसलाई चाहिँ एउटा विजेट छ, त्यसको नाम चाहिँ रिफ्रेस इन्डिकेटर भन्ने विजेट छ कि यसले चाहिँ हामीले माथि तान्दाखेरि जुन रिफ्रेस हुन्छ नि त्यो पनि इन्डिकेसन पनि देखाउँछ, सर्कुलर प्रोग्रेस पनि देखाउँछ। अनि रिफ्रेस गर्दा के गर्नुपर्ने त्यो पनि हेल्प गर्छ कि। सो हामीले चाहिँ यसमा चाहिँ के गर्नुपर्छ भने रिफ्रेस गर्दा चाहिँ के चाहिँ रिफ्रेस गर्ने, के चाहिँ मेथड कल गर्ने त्यो चाहिँ दिनुपर्छ है। सो त्यो मेथड चाहिँ हामी बनाउँछौँ है। माथि आऊ है। यो पहिला ऱ्याप गरेर त यति ऱ्याप गरेर अन रिफ्रेस गरेर अनि यो एरो नोटेसन देऊ गऱ्यो भने अब हामीले अन रिफ्रेसमा चाहिँ कुन चाहिँ फङ्सन कल गर्ने भनेर देखाउनुपर्छ कि हामीले चाहिँ यो डाटा फेरि लिने हो नि त, फेरि फेच गर्ने हो नि त। सो हामीले प्रोभाइडरवाला त्यो फेच गर्ने त बनाइसक्यो। सो हामीले के गरे पुग्छ भने माथि हामीले एउटा फङ्सन बनाए पुग्छ जसले चाहिँ प्रडक्टहरू रिफ्रेस गर्छ है। अनि यो अन रिफ्रेन्सलाई चाहिँ फ्युचरवाला फङ्सन चाहिन्छ है। अनि हामीले फ्युचरवाला फङ्सन हामीले पढिसकेका छौँ नि त है, त्यही बनाए पुग्छ। सो यहीँ माथि बनाऊँ है, फ्युचर भनेर एउटा फङ्सन बनाऊँ, फ्युचर भोइड अनि यसले चाहिँ रिफ्रेस गर्छ प्रडक्टहरूलाई। सो रिफ्रेस प्रडक्ट्स गरौँ अनि यसलाई चाहिँ अर्को के चाहिन्छ भने कन्टेक्स्ट पनि चाहिन्छ कि किनभने हामीले प्रोभाइडरबाट बनाउन लाग्छौँ। सो हामीले कन्टेक्स्ट पनि दिनुपर्छ है। अनि फ्युचर भएपछि यहाँ असिङ्क राख्नु परिहाल्यो है, असिङ्क राख। अनि हामी के कल गर्छौँ अवेट गरौँ फर्स्ट सुरु अनि अहिलेकै हाम्रो प्रोभाइडर डट अफ कन्टेक्स्ट यसमा कन्टेक्स्ट आइहाल्यो यहाँबाट है, कन्टेक्स्ट आयो अनि डट यसमा फेच पहिला यहाँ अफ के हो अफ प्रडक्ट्स हो अनि डट फेच एन्ड सेट प्रडक्ट्स कल गऱ्यो पुग्यो। अनि यति गरेपछि तल यहाँ अन रिफ्रेसमा अन्डरस्कोप रिफ्रेस प्रडक्ट्स गर्ने कन्टेक्स्ट हाम्रो यहाँ माथि अभाइलेबल हुन्छ, कन्टेक्स्ट पठायो। सो मैले सेभ गरेँ, डाटा गयो है, केही छैन। हाम्रो सबमा जाउँ
अनि प्रडक्ट आयो। अब यहाँ म्यानेज प्रडक्टमा जाउँ अनि हामीले तानेपछि अब फेरि रिफ्रेस हुन्छ, फेरि डाटा आयो है। अब एकचोटि ट्राई गरौँ, कन्ट्रोल सेभ गरौँ, डाटा हरायो, मैले तानेँ है, यो आइकन जस्तो आयो रिफ्रेस गर्ने, तानेर रिफ्रेस भइरहेछ है, रिफ्रेस भइरहेछ तर हाम्रो प्रडक्ट देखाएको छ है। सो के भएछ लेट मी चेक है, रिफ्रेस भयो अनि यहाँ इरर आयो त, इररमा के फाल्यो त, अनह्यान्डल एक्सेप्सन प्रोभाइडर फेल लाइन यति रे है त, के भनेछ फ्रम आउटसाइड द ट्री रे, के भनेको रहेछ है, कता हो लिसन गरेको मिलेन जस्तै भनेर भन्नु छ है। लेट्स सी है, पहिला यति साह्रो त म त्यो हेर्छु अनि इरर चाहिँ होइन के हो जस्तो लाग्छ भने हाम्रो यहाँ फाइनल प्रडक्ट यहाँ कल गरिरहेछ नि त, अनि आइटम्स यता लिइरहेछ। सो यता आइटम्स नलिकन है प्रडक्ट्स मात्रै लिउँ होइन, अनि तल चाहिँ उयो हामीले युजर प्रडक्टमा जहाँ पठाउँछ नि त्यहाँ चाहिँ डट आइटम्स गरेर पठाउँ है। अनि यहाँ पनि डट आइटम्स राख, अनि यहाँ पनि डट आइटम्स राख, अनि तल पनि डट आइटम्स डट लेन्थ राख है त। सो यति राखेपछि रिफ्रेस गरौँ है, आउँछ कि आउँदैन, फेरि आएन है, के भएछ, प्रोभाइडर अफ विदाउट पासिङ लिसन फल्स राइट लिसन फल्स रे, यहाँ फल्स लेख भन्दैछ है त। सो लेट्स ट्राई है, लिसन फल्स लेखौँ है त, दुईचोटि रिफ्रेस भयो भनेर भन्यो, लिसन फल्स लेख्यो त्यही पनि भएन त, कहाँबाट इरर आएछ त, चेक है, यो यस्तै राखौँ है, अनि यहाँ लिसन फल्स लेखौँ, चेक गरौँ रिफ्रेस भइरहेछ है, यहाँ चाहिँ लिसन फल्स लेख्नुपर्ने भनेको रहेछ कि, हामीले जहाँ चाहिँ रिफ्रेस प्रडक्ट गर्छौँ त्यहाँ चाहिँ लिसन फल्स, यहाँ त नर्मल अघि जे छ त्यही हाल है, गरेर त अब यति गरेर त, अनि आजको लागि यति नै गर्छ मान्यो। इररमा चाहिँ के भयो, इरर चाहिँ के भएको रहेछ भने चाहिँ है, यो खासमा हामीले जुन चाहिँ रिफ्रेस प्रडक्ट कल गर्छौँ नि त्यो चाहिँ यो प्रोभाइडर यहाँ पनि रिफ्रेस हुने अनि यहाँ पनि हाम्रो यो प्रडक्ट्समा पनि रिफ्रेस हुने गर्नुहुन्न रहेछ कि, एउटा ठाउँमा चाहिँ फल्स राख्नुपर्ने, अर्को ठाउँमा चाहिँ लिसन राख्नुपर्ने रहेछ कि। सो माथि चाहिँ लिसन फल्स राख, यो त लिसन ट्रु भयो डिफल्टबाटै, अनि चाहिँ मिल्छ होला, तानेपछि अनि घुम्छ, अनि सर्टेन टाइमपछि यो रिफ्रेस भयो, वाचहरू फेरि आयो है, चेक गर्न कन्ट्रोल एस गरे नि हुन्छ, यो हराउँछ अनि फेरि तानेर रिफ्रेस गरेपछि आउँछ है, अनि हाम्रो सपमा पनि त्यो डाटा हुन्छ है, ट्राई गर त, अनि आजको लागि यति नै गर्छ मान्नु, भयो सबैको भयो भने यति नै गर्छ है। अब बुझेको छैन भने म अझै भोलि मजाले बुझाउँछु होइन, अहिले नै सोद्धा नि हुन्छ हुन त, नत्र त्यति एउटा दुइटा इरर आएको थियो यही रिफ्रेस गर्दा होइन, होपफुली सल्भ त भयो डिटेल्सहरूमा, र यो एडिट प्रडक्टहरूमा हामीले फल्स राखेको थिएन होइन, सो त्यहाँबाट इरर आएको थियो, यो युजर प्रडक्ट र यो हाम्रो ओभरभ्यूमा चाहिँ मिल्छ है, यो रिस्टार्ट गर्दा पनि डाटा जान्छ होइन, त्यस्तो सल्भ गर्नलाई चाहिँ जस्ट यहाँ हाम्रो सब भेन्यूमा थिच्दा हुन्छ अनि फेरि डाटा आउँछ है, यो डाटा अब रिफ्रेस हुँदा नआएको चाहिँ सबै त्यसरी नै सल्भ हुन्छ है। यो चाहिँ हाम्रो त्यही के प्रडक्ट प्रोभाइडर जसरी राखेछौँ नि त्यसबाट चाहिँ अलिकति स्लाइड इस्यु आइरहेको हो होइन, त्यो पर्मानेन्ट इस्यु चाहिँ होइन है। आजको लागि यति नै गर्छ है त, सो यति छ, स्टप गरेँ है त मैले।